आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातो पार्टी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट प्रत्यक्ष संसारभर हेर्न सक्नुहुनेछ। त्यसै गरेर आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। आज पनि हामी यसअघि जस्तै समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। मुलुक चुनावमय भएको छ, सदा झैँ यो यसपटकको निर्वाचन अलि फरक छ। यो निर्वाचनले सङ्घ र प्रदेश सभाको गठन गर्नेछ, जो नेपालको इतिहासमा यो पहिलो पटक हुनेछ। त्यस्तै गरेर यो निर्वाचनमा कुनै न कुनै दल कोही न कोहीसँग गठबन्धन गरेर निर्वाचनमा होमिँदैछ। अर्थात् यसअघिका निर्वाचन जस्तो दलहरू एकल रूपमा मैदानमा प्रतिस्पर्धामा उत्रिने छैनन्। त्यसमध्ये पनि मूल रूपमा वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनका नाममा प्रमुख गठबन्धनहरू बीच तीव्र प्रतिस्पर्धा देखिन्छ। यसपटकको निर्वाचनको यो पनि रोचक विषय हो, तर आन्तरिक रूपमा जुन टिकट वितरण गरिन्छ, त्यो टिकट वितरण गर्ने प्रक्रियालाई भने दलहरूले निरन्तरता दिएका छन्, अथवा आफ्नो जुन परम्परा थियो त्यही परम्परालाई निरन्तरता दिएका छन्। कि आरोप लागेको छ कि आफन्तहरूलाई बढी टिकट वितरण भयो, गैर राजनीतिज्ञहरूलाई टिकट वितरण भयो र कतिपय त पैसाको आधारमा समेत टिकट वितरण गरियो भन्ने आरोप दलहरूमाथि तीव्र छ। त्यस्तै गरेर आज हामी मूल रूपमा नेकपा एमालेभित्र पनि त्यो कुराहरू उठेको छ कि टिकट वितरणमा धेरै काखा पाखा गरियो, आफन्तहरूलाई वितरण गरियो भन्ने विषयमा केन्द्रित रहेर पाउनै पर्ने मानिसहरूले टिकट पाएनन् र नपाउँदा पनि हुने मानिसहरूलाई जबरजस्ती टिकट दिलाइयो भन्ने कुराहरू खबरहरू सार्वजनिक भएका छन्। आज हामी मूलत एमालेभित्र जुन टिकट वितरण समस्या देखियो यसले के प्रभाव पार्छ आगामी निर्वाचनमा र लगायत वाम गठबन्धनको आगामी निर्वाचनको परिणाम, त्यसपछि दुई पार्टी बीच एकीकरण हुने भनिएको जुन विषय छ, यी विषयमा केन्द्रित रहेर हामी छलफल गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता ठाकुर गैरे। स्वागत छ यसलाई कार्यक्रममा। धन्यवाद। अलि निराश हुनुहुन्छ होइन आज? निराश छैन, तर जुन एउटा अपेक्षा थियो, जुन विश्वास थियो र जुन जनचाहना थियो, त्यो चाहिँ कार्यान्वयन नहुँदा अवश्य पनि मभन्दा बढी मलाई आन्दोलनको क्रममा विगतका चाहिँ भूमिकाहरूमा चाहिँ मलाई नजिकबाट हेर्नेहरू मभन्दा बढी चिन्तित भएको मलाई महसुस भयो। ठिकै छ, तपाईँले यसअघि तपाईँले सार्वजनिक रूपमा काहीँ बोलेको मैले सुनेको थिएँ कि टिकट चाहिँ मैले पाउने निश्चित छ, त्यो चाहिँ प्राकृतिक न्यायको सिद्धान्तको आधारमा पनि त्यो टिकट चाहिँ मैले पाउँछु भनेर भन्नुभएको थियो, त्यो लागु भएन? होइन, यसपालि मेरो यो चाहिँ यो चुनाव लड्नको लागि गरिएको यो मेरो तेस्रो प्रयत्न थियो। म पहिलो संविधान सभाको निर्वाचन हुँदा म अखिलको अध्यक्ष थिएँ र समानुपातिकमा मेरो सिफारिस भएको थियो, तर त्यतिखेर मैले त्यो महत्त्वका साथ चुनाव लड्ने कुराले नै मैले इच्छाको विषय मेरो पर्सनल विषय बनाएको थिइनँ। दोस्रो संविधान सभामा आम रूपमा चाहिँ मैले चुनाव लड्न पाउनुपर्छ अथवा मैले चुनाव लड्ने कुरा चाहिँ न्यायोचित कुरा हो भन्ने थियो, तर पार्टीले टिकट दिएन, मैले त्यसलाई अत्यन्त सहज रूपले स्वीकार गरेँ। पछि त्यहाँ चुनाव जित्नको लागि समानुपातिकमा उम्मेदवार भइदिनुपर्ने परिस्थिति आयो, मैले चाहँदा नचाहँदै मेरो इच्छा विपरीत म समानुपातिकको उम्मेदवार भएँ, तर पछि पार्टीले फेरि समानुपातिकमा पनि मलाई छनौट गरेन र अहिले चाहिँ मैले टिकट पाउँदैन, ठाकुर गैरेले टिकट पाउँदैन भन्ने सायद मलाई होइन कि सायद नेपाल अधिराज्यभरि कसैलाई पनि थिएन, तर मैले टिकट पाइनँ। मलाई आफैलाई कता कता हाँसो पनि उठ्छ र भनौँ न यसलाई मैले चाहिँ बडो यो चाहिँ एउटा विश्वास अथवा एउटा चाहिँ मैले टिकट पाउने नपाउने विषय भन्दा पनि मैले एकपटक जनप्रतिनिधि भएर देश र जनताको निम्ति मैले केही काम गर्छु भन्ने मेरो एउटा
विश्वास थियो। तपाईँले टिकट तपाईँले जुन खालको आशा व्यक्त गर्नुभएको थियो अथवा भनौँ तपाईँका समर्थक शुभचिन्तक कार्यकर्ता जे जे छन् तपाईँको हिजोको अब पृष्ठभूमि पनि छँदैछ यी सबै कुरा हुँदाहुँदै तपाईँले टिकट चाहिँ किन पाउनु भएन? म आश्चर्यचकित छु र म तपाईँसँग अहिले कुरा गरिरहँदासम्म मलाई कुनै पनि नेताले तपाईँलाई यसकारणले टिकट दिन सकिएन अथवा यसकारणले तपाईँभन्दा अरू साथी योग्य हुनुभयो तपाईँलाई भन्दा अर्को साथीलाई दिनुपर्ने यस कारणले त्यो औचित्यपूर्ण भयो भनेर मलाई अहिलेसम्म कसैले भन्न सकेको छैन भनेको छैन। तपाईँको सूचना के छ तपाईँलाई अब कार्यकर्ताको समर्थन जनताको समर्थन सबै शुभचिन्तक मैले चाहिँ मलाई किन दिनु भएन भनेर मैले नेताहरूलाई फोन पनि गरेको छैन सोधेको पनि छैन सूचना त होला नि मलाई सूचना पनि छैन मैले पब्लिकली जुन चाहिँ नि सोसल मिडियामा अरू मिडियामा चाहिँ मैले जे कुरा सुनिराखेको छु हेरिराखेको छु त्यो बाहेक मसँग कुनै औपचारिक आधिकारिक सूचना छैन। तपाईँभन्दा योग्य भएरै अर्कोले पाएको हो त्यो पनि हुनसक्छ नि त्यो मूल्याङ्कन गर्ने अब त्यो मूल्याङ्कन गर्ने अधिकार अहिले अथवा त्यो मूल्याङ्कन गर्नुपर्ने ठाउँमा म छैन तर म भन्छु कि मलाई लाग्छ कुनै पनि पार्टीको नेकपा एमालेको कुनै पनि नेताले सार्वजनिक मञ्चमा अथवा कुनै मिडियामा ठाकुर गैरेलाई अहिले टिकट नदिनुपर्ने म चुनाव लड्न नपर्नुपर्ने कारण कसैले बताइदिनु भयो भने म आभारी हुने थिएँ। अहिले पार्टीभित्र जुन अथवा टिकट वितरणका जे तपाईँले एउटा प्रावधानहरू बाहिर सुनिन्थ्यो जे अप्नायो पार्टीले त्योभित्र तपाईँ पर्न नसक्नुभयो किन? होइन प्रावधान चाहिँ प्रावधान भनेको त्यो म त्यसैमा अलिकता मैले पनि ध्यान दिनु खोजेको कुरा कि नेकपा एमालेको तर्फबाट टिकट पाउनको लागि आवश्यक योग्यता के हो मापदण्ड के हो र त्यो पार्टीले बनाएको थियो नि त मापदण्ड त्यही त त्यो मापदण्डभित्र म कहाँनिर पर्दिनँ म यसैमा बढी म अचम्मित हो। मैले चाहिँ जहिलेदेखि म स्कुल जीवनदेखि म विद्यार्थी आन्दोलनमा लागेको म अखिलको केन्द्रीय अध्यक्ष भएँ त्यो पनि म प्रत्यक्ष निर्वाचित अध्यक्ष हुँ म दोस्रो का आठौँ महाधिवेशनमा पार्टीमा म चुनाव लडेरै चाहिँ निर्वाचित भएर आएको हुँ नौ महाधिवेशनमा म निर्वाचित केन्द्रीय सदस्य हुँ। तर तपाईँको एउटा अचम्म चाहिँ छ होइन नौ महाधिवेशन हो नि तपाईँ कतै प्यानलमा पर्नुभयो स्वतन्त्र आठौँमा म चाहिँ कुनै पनि प्यानलमा नपरिकन म स्वतन्त्र जित्ने एउटा मात्रै मान्छे हुँ। त्यो तपाईँलाई किन नेताहरूले साथ दिँदैन? अब दुइटै प्यानल त्यत्रो महाधिवेशनमा मैले भनौँ न अखिलको अध्यक्ष हुँदाखेरि पनि मेरो प्रत्यक्ष निर्वाचित हो मसँग प्रतिस्पर्धा गर्नुभएको साथी यज्ञ सुनवार अहिले दोस्रोचोटि टिकट लिएर चुनाव लड्दै हुनुहुन्छ झन्डै पहिलोचोटि होला होइन अब अध्यक्ष म प्रत्यक्ष निर्वाचित म पहिलो अध्यक्ष हो नेपालको इतिहासमै विद्यार्थी आन्दोलनमै म निर्वाचित अध्यक्ष हुँ र म करिब 600 भोटको डिफ्रेन्समा मैले जितेको हो। अब पार्टीको त्यत्रो देशभरिका क्रिम नेताहरूको उपस्थिति रहेको महाधिवेशनमा कुनै प्यानलमा नलडेर नरहेर म जितेको हुँ र नौमा पनि म चुनाव जितेरै म केन्द्रीय सदस्य भएको हुँ र अरू आन्दोलनमा राष्ट्रियताको आन्दोलनमा राष्ट्रिय स्वाधीनताको पक्षमा सार्वभौमिकताको पक्षमा स्वाभिमानको पक्षमा र आजसम्म म निरन्तर रूपले चाहिँ म कुनै ठाउँमा जागिर खा छैन म कुनै एनजिओ आइएनजिओमा छैन म कुनै चाहिँ के छ पेसा व्यवसायमा छैन मैले मेरो राजनीतिक चाहिँ क्यारियरलाई मैले चाहिँ कुनै व्यावसायिक काममा चाहिँ मैले प्रयोग गरेको छैन म विशुद्ध समाजको निम्ति देशको निम्ति परिवर्तनको निम्ति र यो देशको एउटा स्वाधीनता र स्वाभिमानको पक्षमा म दृढतापूर्वक खट्दै आएको छु तर पार्टीको नेतृत्वको नजरमा म टिकट पाउन योग्य भएन यसकारण कि तपाईँले जे गर्नुपर्थ्यो राजनीतिमा सिधा ढङ्गले त्यही गर्नुभयो तर तपाईँ अब डन हुनु भएन गुन्डा हुनु भएन कुनै व्यापारी ठेकदार हुनु भएन पैसा भएन अथवा नेताको तपाईँ आफन्त पर्नु भएन त्यो मापदण्डमा चाहिँ पर्नु भएन यसको मतलब होइन तपाईँ यदि त्यस्तो कुरा हो त्यस्तो देखिन्छ नि त टिकटमा त्यस्तो हो म चाहिँ गरिब भएका कारणले दलाली नगर जग्गा दलाली नगरेर दुई नम्बरी धन्दा नगरेर गरेर अरू कुनै चाहिँ नि एउटा चाहिँ राज्यको चाहिँ नि एउटा पदीय राजनीतिक पदीय मर्यादाको दुरुपयोग गरेर पैसा नकमाएको कारणले टिकट नपाएको हो तपाईँले भने जस्तो भने म आजीवन टिकट नलिन चाहन्छु तर म त्यो काम गर्दैन।
गर्ने छैन। अनि आज मानिसहरूले त प्रश्न गरिरहेका छन् नि, अब दीपक मनाङ्गे भन्दा ठाकुर गैरे चाहिँ अब एमाले भन्ने पार्टीमा कमजोर देखियो भन्ने त सिधा सिधी देखिन्छ नि त, होइन? हिजो नवरा सिलवालजी भर्खर पुलिसबाट रिटायर अथवा राजीनामा गरेर आउनुभयो, एउटा विवादमा पर्नुभयो अथवा आफ्नो ढङ्ग त छुट्टै छ, उहाँले टिकट लिइसक्नुभयो भनेपछि त तपाईँले यो चाहिँ अघि मलाई जे भन्नुभयो वर्षौँदेखि जे आन्दोलनका कुराहरू विद्यार्थी आन्दोलन सबै, अनि यो कसरी मिलाउनु त यो कुरा के भनेर बुझ्ने त होइन। अब अरू साथीहरूले के कारणले टिकट पाउनुभयो, चाहिँ किन पाउनुभयो, के योग्यताले पाउनुभयो, त्यसको जवाफ मैले भन्दा पनि त्यो निर्णय गर्ने ठाउँमा बसेको नेताहरूले दिन सक्नुहुन्छ। जहाँसम्म तपाईँले सन्दर्भ जुटाउनु भएको एउटा विषय जुन छ कि राजनीतिलाई व्यापार बनाउने, पदीय चाहिँ एउटा राज्यको उच्च अहोदाको जननिर्वाचित पदलाई चाहिँ व्यापारको विषय बनाउने, पैसाको नाममा अथवा चाहिँ नि अत्यन्त चाहिँ नि नेताको ज्यादै नजिकको सम्बन्धका नाममा, अथवा आज एउटा पार्टीको नेता छ टिकट नपाउने बित्तिकै अर्को पार्टीमा चाहिँ गएर तत्काल फेरि टिकट लिएर अर्को चुनाव लड्न जाने, यो अघिल्लो पटक नेकपा एमालेबाट समानुपातिक हुने, अब अहिले फेरि अर्को पार्टीको समानुपातिक हुने, यो जुन खालको छ नि जुन प्रवृत्तिहरू राजनीतिभित्र देखिएका छन्, यो चाहिँ हाम्रो लोकतन्त्रका निम्ति, हाम्रो चाहिँ नि यो लोकतान्त्रिक गणतन्त्रको चाहिँ नि स्थायित्वका निम्ति अथवा यसको चाहिँ नि जनतालाई जनताको यसप्रतिको चाहिँ नि विश्वासप्रति यसको धेरै ठुलो चाहिँ नि समस्या छ भन्ने मलाई, यस्ता प्रवृत्तिहरूलाई हामी चाहिँ निरुत्साहित गर्नुपर्छ, यस्ता प्रवृत्तिका विरुद्ध हामी जुझ्न सक्नु। अनि अझ क्लियर मलाई भनिदिनुहोस् कि आज दीपक मनाङ्गे एउटा मैले उदाहरण भनिराखेको हो, उसँग मेरो खास लेनदेन केही छैन, दीपक मनाङ्गेले टिकट पाउने, ठाकुर गैरेले एमालेभित्र टिकट नपाउने भएपछि त्यो पार्टीलाई आम जनताले बुझ्ने के? दीपक मनाङ्गे नेकपा एमालेको आधिकारिक टिकटबाट उम्मेदवार भएको मानिस होइन, त्यो त अब डोकाले छोपे जतिकै गोप्य छ त्यो, भित्र कुरा म जान्दिनँ, तर पनि उनी जस्ता अरू थुप्रै होइन अरू पार्टीमा पनि म सुनिराखेको छु, अथवा आज चाहिँ आज आम रूपमा देशभरि जुन चाहिँ नि पार्टीहरूलाई जुन आलोचना भइराखेको छ, सार्वजनिक रूपमा जुन आलोचना भइरहेका छ जुन प्रवृत्तिका निम्ति, त्यो प्रवृत्तिहरूप्रति निर्मम हुन नसक्ने हो भने, ती प्रवृत्तिहरूलाई हल गर्न नसक्ने हो भने, जस्तो 46 पछि चाहिँ 46 परिवर्तनपछि चाहिँ 61, 62, 63 आइपुग्दाखेरि नेपालका राजनीतिकहरू जुन राजनीतिक दलहरू जुन अनपपुलर बने, किनभने टिकट वितरणमा यस्तै भयो, सरकार ढाल्ने र बनाउनेमा किनबेच भयो, निर्वाचित जनप्रतिनिधिहरूको चाहिँ ज्यादै अलोकतान्त्रिक उपयोग भयो, दुरुपयोग भयो, त्यसको परिणामले दलहरू अलोकप्रिय भएर निरङ्कुशताले चाहिँ ठाउँ पायो भने, आज लोकतान्त्रिक गणतन्त्र जुन हामीले लडेर निर्माण गरेका छौँ, यो लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने क्रममा मेरो पनि योगदान छ, थोरै धेरै चाहिँ अरू धेरै जिम्मेवार नेताहरूको भन्दा मेरो धेरै छ म भन्दिनँ, तर मेरो पनि कम छैन, त्यसकारणले चाहिँ अरू म मेरोभन्दा धेरै आम जनताको अझै धेरै लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि ठुलो कन्ट्रिब्युसन छ। तपाईँले यति कन्ट्रिब्युसन गर्नुभएको छ कि तपाईँ कम्तीमा टिकट लिने सांसद बन्ने हैसियत राख्नुहुन्छ, होइन? यसमा त तपाईँको अहिले पार्टीको निर्णय हेर्दा मैले गरेको कन्ट्रिब्युसन पर्याप्त थिएन भन्न पनि सकिने भयो, मैले लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि, नेपालको निरङ्कुशतालाई अन्त्य गर्नको लागि, नेपालमा भ्रष्टाचार विरुद्ध कमिसन तन्त्र विरुद्धको आन्दोलनमा अथवा राष्ट्रियतामाथि चाहिँ नेपालको राष्ट्रिय स्वाधीनतामाथि हमला हुँदा त्यसका विरुद्धको आन्दोलनमा मैले जति योगदान गरेँ म मेरो कमी रह्यो, मैले जति गर्न सक्नु पर्थ्यो गर्न सकिनँ। यो केले काम गरे होला तपाईँलाई के लाग्छ? जो मान्छेले टिकट पाए, केही मान्छे अब सबैलाई अधिकांश टिकट पाउने जति खराब भनेको होइन, त्यस्तो समग्रतामा इन टोटलमा हेर्नुहुन्छ भने नेकपा एमालेको समग्र चाहिँ टिकट वितरणलाई भन्नुहुन्छ भने अरूको तुलनामा ज्यादै राम्रो छ, असल मानिसहरू नेताहरू जिम्मेवार मानिसहरूले नै पाउनुभएको छ, तर कतिपय चाहिँ जुन आजको ज्यादै गलत प्रवृत्तिहरू हुन् त्यो प्रवृत्तिबाट हामी अछुतो हुन सकिएन, एउटा पक्ष। दोस्रो चाहिँ हामी जस्तो मानिसहरूलाई चाहिँ हामी जस्तो कार्यकर्तालाई चाहिँ पार्टीले किन चाहिँ यस खालको व्यवहार गर्नु पऱ्यो, हामी जस्तैको मान्छेलाई, म जतिको मान्छेलाई,
म जस्ता चाहिँ नि थुप्रै चाहिँ नि आन्दोलनमा एउटा महत्त्वपूर्ण योगदान गरेका मानिसहरूप्रति पार्टीले यो खालको व्यवहार किन गर्नु पर्यो, म यसको चाहिँ नि जवाब खोजिराखेको छु, यसको यो कुरा म जानकारी प्राप्त गर्न चाहन्छु। एउटा तपाईँले प्रसङ्ग ल्याइहाल्नुभयो, तपाईँमाथि एउटा प्रश्न पनि छ। आज तपाईँ चाहिँ राजनीतिका भन्नु समाजका भन्नु हरेक विकृति विसङ्गतिका विरुद्ध चाहिँ लड्ने भन्ने खालको तपाईँहरूको मान्यता हो नि त, होइन? त्यो चाहिँ पार्टीभित्र पनि होला नि त लड्नुपर्ने, होइन? त्यस्तो खालका विकृतिहरू, तर तपाईँहरू नै यति पीडित हुनुहुन्छ भने अब तपाईँले कसरी लड्नु होला, युवा पुस्ताले कसरी लड्ला भन्ने मान्छेहरूले क्वेसन गरेका छन् तपाईँमाथि। होइन, यसले त चाहिँ आखिर केही त गर्नु भएन, निरीह देखिनुभयो तपाईँ, तपाईँलाई पार्टी टिकट दिएर सक्यो। तर मलाई लाग्छ पार्टीले टिकट मलाई नदिएको त टिकट नै नदिएको, तर मलाई पार्टीले चाहिँ एनसिएल विरुद्धको आन्दोलनमा चाहिँ जान त पार्टीले रोक्दैन नि त, म आज पनि लडिराखेको छु, होइन? भ्रष्टाचारका विरुद्ध, कमिसन तन्त्रका विरुद्ध मैले यो एउटा जिम्मेवार देशको एउटा महत्त्वपूर्ण चाहिँ यो अनलाइन मार्फत तपाईँको टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छु कि मैले आजीवन टिकट पाइनँ भने पनि म न्यायको पक्षमा, भ्रष्टाचार कमिसन तन्त्रको विरुद्धमा, नेपालको राष्ट्रिय स्वाधीनता स्वाभिमानको पक्षमा म लडिरहन्छु। त्यो लड्दा चाहिँ आफ्नै भित्र लड्नुपर्ने हुनसक्छ, त्यो देखिँदैछ। भित्र बाहिर जहाँ त्यो छ त्यही लड्ने त हो, भित्र आयो भने भित्र लड्ने हो, बाहिर आयो भने बाहिर लड्ने। ठिक छ, अब यो त यस्ता तपाईँ जस्ता केही जुन मानिसहरू चाहिँ अथवा व्यक्तिहरू चाहिँ यसपटक शिकार हुनुभयो कोट अनकोट, त्यो भनेको चाहिँ यो वाम गठबन्धनका कारण हो? होइन, मेरो जिल्लामा त त्यो भन्न मिलेन। मैले चाहिँ मलाई चाहिँ प्रतिनिधि सभामा जिल्लाबाट सिफारिस भएको थियो, मेरो सिफारिस भएको प्रतिनिधि सभा एमाले नै पास। होइन, यसमा चाहिँ मैले अन्त पनि जोड्न खोजेको कि अहिले एमालेभित्र पनि जुन आफू विपक्षीमा छ, जो असहमत राख्छ, तिनीहरूलाई तलाउनका लागि चाहिँ तपाईँको पार्टी अध्यक्षले चाहिँ जसले चाहिँ निश्चित रूपमा अर्को समूहले टिकट पाउँछ भने चाहिँ त्यहाँ चाहिँ गठबन्धनका नाममा माओवादी केन्द्रलाई टिकट दिनु पऱ्यो भन्ने छ। होइन, अब यो विषयमा चाहिँ अब कर्मश यी विषयहरू आउँदै गर्लान्, मैले आज चाहिँ त्यसमा कुनै ठोस प्रमाणसहित म तपाईँसँग भन्न सक्ने अवस्थामा छैन। तर यसमा चाहिँ एउटा खुसीको कुरा के हो भन्दाखेरि, वाम लोकतान्त्रिक गठबन्धनलाई बलियो बनाउनको लागि अथवा वाम लोकतान्त्रिक गठबन्धनको नेतृत्वमा मुलुकको भविष्यलाई चाहिँ सुन्दर बनाउनको लागि, त्यो प्रयोजनका लागि त्याग गर्न पाइयो भने त्यो त राम्रै कुरा हुन्छ नि त। त्यो त तपाईँले टिकट नपाएर त्याग गरेको देखिहाल्छ नि। त्यस कारणले तपाईँ के छ भन्दाखेरि, यो चाहिँ तर त्यो उद्देश्य मैले यहाँ जोड्न खोजेको कुरा के हो भने, वाम गठबन्धनको नेतृत्वमा चाहिँ दुई तिहाई बहुमत हासिल गर्ने र त्यो दुई तिहाई बहुमत हासिल गरिसकेपछि गर्ने काम जे छ, गर्ने काम के हो भन्दाखेरि चाहिँ, ठिक छ, त्यो कामको बारेमा म पछि आउँछु। वाम त्यो काम गर्ने उद्देश्य हासिल गर्नका लागि आज चाहिँ देखा परेका यी प्रवृत्तिहरू त्यो उद्देश्यसँग मेल खान्छन् कि खाँदैनन्। हो, मैले जोड्न खोजेको चाहिँ तपाईँको पार्टीभित्र जुन हिसाबले टिकट वितरण भयो, यो न्यायचित न्यायसङ्गत थियो कि थिएन, सन्तुलित छ कि छैन? होइन, यो चाहिँ के छ भन्दाखेरि, यो न्यायचित र सन्तुलित छ कि छैन, न्यायचित छ कि छैन भन्ने कुरा त मलाई हेरी भइहाल्यो, छैन हो। अब यसको इम्प्याक्टद्वारा चाहिँ भोलि तपाईँ चाहिँ मतमा पर्यो, मतदानमा पर्यो, पर्न सक्ने सम्भावना त छ, तपाईँहरूकै पार्टीभित्रको चाहिँ माधव नेपाल समूह नै ठुलो चाहिँ असन्तुष्टि छ अरे टिकट वितरण भन्ने आउँछ, सुनिएको छ, त्यसको चाहिँ प्रभाव भोलि निर्वाचनमा परिदियो भनेदेखि तपाईँले भने जस्तो अथवा तपाईँको नेता निर्वाचनमा त यस्तो छ नि त, जस्तो चाहिँ मैले टिकट पाइनँ तर म त चाहिँ पार्टीको उम्मेदवारलाई चाहिँ असहयोग गर्ने अथवा चाहिँ नि पार्टीले चाहिँ ले यो वाम गठबन्धन चाहिँ असफल होस् भन्ने ममा उद्देश्य रहन्न नि त। ठाकुर गैरेले मैले टिकट पाउँदाखेरि म जति सक्रिय हुन्थेँ म त्योभन्दा ज्यादा सक्रिय हुन्छु, होइन होला त्यो त किन नहुने, म हुन्छु, तपाईँले भोलि देख्न सक्नुहुन्छ, त्यस्तो हुन्छ र किन नहुने, आज देशको लागि, आज चाहिँ मुलुकको परिवर्तनको लागि
मुलुकको चाहिँ के छ भन्दाखेरि मुलुकमा जुन स्थायित्वको आवश्यकता छ, मुलुकमा जुन खालको चाहिँ एउटा चाहिँ एउटा सुशासनको आवश्यकता छ, मुलुकमा जुन प्रकारको चाहिँ एउटा जनताको आर्थिक सामाजिक रूपान्तरणको लागि आज देशको लागि जुन आवश्यकता छ, त्यो आवश्यकता पुरा गर्नको लागि यो चाहिँ वाम लोकतान्त्रिक प्रगतिशील गठबन्धनले चाहिँ बहुमत हासिल गर्नुपर्दछ, दुई तिहाई बहुमत हासिल गर्नुपर्दछ र यसको नेतृत्वमा चाहिँ मुलुकले मुलुकको चाहिँ समृद्धिको ग्यारेन्टी हुनुपर्दछ। यो त चाहिँ के छ भन्दाखेरि मैले अघि भने नि यो त हाम्रो चाहिँ उद्देश्य हो, लक्ष्य हो, त्यस कारणले त्यो हासिल गर्नुपर्दछ। त्यसमा चाहिँ पार्टीले जुन चाहिँ अभियान चाहिँ जुन चाहिँ कामको लागि नेतृत्व गरेको छ त्यो चाहिँ म त्यसको पुरा गर्नको लागि त्यसलाई सम्पन्न गर्नको लागि मेरो सम्पूर्ण सामर्थ्य म त्यसमा प्रयोग गर्छु। म यो विषयको अन्तिम प्रश्न तपाईँलाई सोधेर म अर्को विषयमा प्रवेश गर्छु कि अहिले जे खालका चाहिँ असन्तुलनहरू देखिए, असन्तुष्टिहरू देखिए, जुन एउटा चाहिँ प्राकृतिक न्यायको सिद्धान्तभन्दा पनि फरक ढङ्गले टिकटहरू वितरण भए, खास गरेर आफ्नाहरूलाई वितरण गरियो, हामीले सूचना प्राप्त गरेअनुसार चाहिँ श्रीमानले पाएको छ, श्रीमतीले पाएको छ, सालोले पाएको छ एउटै घरमा, तर अर्कोले पाएको छैन भने जसरी यो आइरहेछ, यसको विरोध तपाईँ कहाँ गर्नुहुन्छ? यसको के छ भने दुई तिनवटा कुरा त हामी पब्लिकली नै हामी चाहिँ जस्तो कतिपय पक्षहरू हामी पब्लिकली नै भनिराखेका छौँ। जस्तो यदि चाहिँ गरिब भएका कारणले अब पार्टीको एउटा कार्यकर्ताले चुनाव लड्न सक्दैन, पैसा नभइकन चुनाव लड्न जित्न सकिँदैन भन्ने कुरा हो भने त्यो चुनाव कसका लागि? यो प्रश्न त आम प्रश्न हो नि, यो नेकपा एमालेको मात्रै प्रश्न होइन, यो आजको देशको आम प्रश्न हो। यसको बारेमा पार्टीहरूले कस्तो सोच्ने, के योजना बनाउने? दोस्रो, टिकट वितरणमा, टिकट वितरण त चाहिँ 165 निर्वाचन क्षेत्र छ, चाहिँ 2000 मान्छेहरू आकाङ्क्षी छन्, सबैलाई न्याय त हुन्न नि, तर त्यसमा चाहिँ त्यो टिकट वितरणमा मान्छेले न्याय चाहिँ मान्छेले चाहिँ यो विधिबाट यो मापदण्डबाट छानिँदाखेरि म परिनँ अथवा यो मापदण्डबाट छानिँदा म परे भन्ने कुरा मान्छेले थाहा पाउने, मापदण्ड बिना चाहिँ निर्णय गरेपछि यस्तो हुन्छ। त्यस कारणले त्यसको लागि उचित मापदण्ड चाहियो, त्यो मापदण्ड बनाउनको लागि चाहिँ अथवा त्यो विधि प्रक्रिया र चाहिँ त्यो मापदण्डबाट चाहिँ छनौट हुने कुरा के हुनसक्छ? यदि त्यो ठाउँमा पुगिएन भने पनि यस्ता समस्याहरू हुने भयो। तपाईँ यो आजको समस्या होइन नि, 46 सालपछि हरेक निर्वाचनको पछि यो कुरा बहस हुँदै आएको छ, तर यसलाई पार्टीहरूले चाहिँ एउटा विधि बनाउन नसक्नुको कारणले, त्यो व्यवस्था गर्न नसक्नुको कारणले, र तेस्रो कुरा भनेको चाहिँ पार्टीमा चाहिँ नेताहरूलाई अमुक चिजहरूले प्रभावित गर्ने, अदृश्य चाहिँ चिजहरूले प्रभावित गर्ने र त्यसबाट प्रभावित भएर चाहिँ टिकट वितरण हुने जुन केही प्रवृत्तिहरू देखिया छन् त्यसको अन्त्य गर्ने कुरा के हो? हामी गर्न सक्छौँ कि सक्दैनौँ, अथवा सक्दैनौँ भने किन सक्दैनौँ? यो पक्षमा चाहिँ एउटा स्पष्ट नहुने हो भने भोलिका दिनहरूमा थप समस्याहरू होइन हुनुपर्छ भन्ने त त्यो ठुलो कुरो भएन, त्यो त सबैले जानेको कुरा हो कि, तर तपाईँ आफै अन्यायमा परिरहनु भएको छ, अब के गर्नुहुन्छ भने? त्यो त चाहिँ म चाहिँ मैले अघि भने नि पहिलोचोटिकोलाई मैले त्यति महत्त्वका साथ उठाउन्न, तर यो दोस्रोचोटि त मेरो चाहिँ नि दुनियाँले भइसक्यो पाइसक्यो भनेपछि फुस्केका मेरा दुईवटा अनुभव भए। म यस्ता अरू दर्जनौँ अनुभवहरू चाहिँ भएछन् भने पनि म चाहिँ के छ भन्दाखेरि असल पक्षमा, सही पक्षमा, न्यायको पक्षमा म उभिरहन्छु, लडिरहन्छु, मेरो जे सामर्थ्य हो त्यतिमा म लड्ने। होइन, अहिले तपाईँले टिकट पाउनु भएन, तपाईँको अब अर्को कोही कन्टेम्पोररी पाएछ टिकट, उहाँलाई जिताउन जानुहुन्छ कि? जान्छु, किन नजाने, निर्वाचन जान्छु, प्रचारमा जानुहुन्छ? जान्छु। ठिक छ, अब यो समग्र अब यो वाम गठबन्धनले बहुमत ल्याउँछ? बहुमत मात्रै होइन कि, म चाहिँ यो वाम गठबन्धनले चाहिँ दुई तिहाई बहुमतको म अपेक्षा गर्छु। अपेक्षा त एउटा कुरा, र त्यसको नजिक हामी पुग्छौँ। हिजो जुन गठबन्धन गर्दाखेरि जुन उत्साह थियो त्यो त अहिले देखिँदैन त? होइन, छ उत्साह, छ उत्साह छ। अहिले चाहिँ अलिकता के छ भन्दाखेरि, जस्तो तपाईँले सुरुमा भूमिका बाँध्दाखेरि एउटा प्रसङ्ग भन्नुभएको थियो कि एउटा लोकतान्त्रिक गठबन्धन, एउटा वाम गठबन्धन, म त्यसलाई अलिकता करेक्सन गर्न चाहन्छु। यो वाम गठबन्धन एउटा लोकतान्त्रिक गठबन्धन हो, एउटा वाम गठबन्धन हो, मानौँ कि यो लोकतान्त्रिक छैन, यो चाहिँ यो बाहिर पनि मैले अन्यत्र पनि सुनिराखेको छु। पहिलो कुरा त यो गलत कुरा हो, वाम प्रगतिशील गठबन्धन नै लोकतान्त्रिक गठबन्धन हो,
र साँच्चै भन्नुहुन्छ भने नेपाली कङ्ग्रेसको नेतृत्वको गठबन्धन अलोकतान्त्रिक गठबन्धन हो, एउटा यो पक्ष होइन, तपाईँहरूको नेताहरूले दिएको डकुमेन्टमै चाहिँ वाम गठबन्धन भनेको छ त भने, तर यसको चाहिँ नि यसको चाहिँ नेकपा एमाले अथवा चाहिँ नि नेकपा एमाले लोकतन्त्रप्रति यसको प्रतिबद्धता जुन छ, र आज चाहिँ हामी पार्टीको आन्तरिक जीवनमा पनि र देशको समग्र लोकतान्त्रिक चाहिँ अधिकारको ग्यारेन्टीका निम्ति पनि चाहिँ हामीले जे कन्ट्रिब्युसन गरेका छौँ र हाम्रो जुन दिशा हो त्यस हिसाबले चाहिँ जसरी यसलाई चाहिँ अलिकति त्यतातिर ट्विस्ट गर्ने कोसिस गरिँदैछ, यो भ्रम नपरोस् भन्ने हिसाबले मैले यो कुरा गरेको, र आज चाहिँ देशको आवश्यकताका हिसाबले खास गरी मैले किन यो वाम प्रगतिशील लोकतान्त्रिक गठबन्धनले दुई तिहाई हासिल गर्छ अथवा त्यसको नजिक पुग्छ यसर्थ भनेको छु कि यसका उद्देश्यहरू स्पष्ट छन्। नेपालमा विगतमा चाहिँ छ महिनामा सरकार ढाल्ने र बनाउने खेल, संसदहरूको किनबेचको खेल, अनि त्यस पछाडि देश जहिले पनि सङ्क्रमणमा रहने कुराले भ्रष्टाचार वृद्धि हुने, देशको स्वाधीनतामाथि हस्तक्षेप बढिरहने, हाम्रो चाहिँ नि चाहिँ भारतसँगको हाम्रो आर्थिक चाहिँ परनिर्भरता वृद्धि भइराख्ने, युवाहरू विदेशी नै चाहिँ प्रक्रिया निरन्तर बढिरहने, यो जुन समस्याहरू छन् यसलाई हल गर्नको लागि यो देशमा स्थिर सरकारको आवश्यकता पर्यो। त्यसकारण पाँच वर्ष स्थिर सरकारको ग्यारेन्टी गर्ने, अनि त्यसपछि हामीले चाहिँ संविधानमा चाहिँ उल्लेख गरेका जनताका अधिकारहरूलाई ग्यारेन्टी गर्ने उद्देश्य यसका पवित्र छन्, र त्यसपछि सँगसँगै हामीले चाहिँ अर्को पनि उद्देश्य राखेका छौँ कि अब नेपालमा यी धेरै कम्युनिस्ट पार्टीहरूको आवश्यकता छैन, एउटै कम्युनिस्ट पार्टी निर्माण गर्न हामी सक्छौँ र त्यो दिशामा यो अगाडि बढ्छ भन्ने जुन उद्देश्य छ, यस हिसाबले यो उद्देश्य आजको आम नेपाली जनताले चाहेको, आम नेपाली जनताले मन पराएको, आम नेपाली जनताले अपेक्षा गरेको कुरा भएको हुँदा यसले चाहिँ त्यो चाहिँ स्थान हासिल गर्छ भन्ने मेरो विश्वास। तर आम नेपालीले आम जनताले नबुझेको पनि अर्को कुरा, तपाईँले जुन स्पष्ट उद्देश्य छ त भन्नुभयो, अब यसबारेमा फेरि छुट्टै बहस गर्न सकिन्छ कि अब भोलि वाम गठबन्धनकै बहुमत आयो भने पनि छुट्टा छुट्टै पार्टी गएका छन्, त्यो पार्टी त्यहीँ बसिरहन्छ कि रहँदैन, अर्को दलसँग गएर मिलिदियो भने त्यो अहिलेकै जस्तो हुन्छ कि हुँदैन, त्यो पाटोको छुट्टै छ। तर जुन उद्देश्य स्पष्ट छ भन्नुभयो, हामीले नबुझेको चाहिँ अहिले पनि वामपन्थी गठबन्धन अथवा तपाईँले भने जस्तो प्रगतिशील लोकतान्त्रिक गठबन्धनको स्पष्ट उद्देश्य छैन भन्ने हामीले बुझेको छौँ। जस्तै तपाईँहरूले अहिलेसम्म घोषणा पत्र सार्वजनिक गर्न सक्नुभएको छ, एक। दोस्रो, तपाईँको भोलि बहुमत आयो र सरकार बन्ने स्थिति भयो भने को प्रधानमन्त्री हो, त्यो स्पष्ट देखिँदैन। र अहिले कङ्ग्रेसले भनिरहेको छ कि वाम गठबन्धनले बहुमत ल्यायो सरकार बनायो भने मुलुकमा अधिनायकवाद आउँछ भनेर, त्यसको स्पष्ट रूपमा जवाफ दिनु तपाईँहरूले सकिरहनु भएको छ। यो पहिलो कुरा, नेपाली कङ्ग्रेसले यो चाहिँ गठबन्धन आयो भने अधिनायकवाद आउँछ भन्ने त्यो पराजयको पीडा मात्रै हो, त्यो चाहिँ एउटा चाहिँ आफ्नो समाप्तिको अनुभूति हो, त्यो आफू समाप्त हुने भयो, अब आफ्नो आफूले सत्तामा बसेर देशको बर्मलुट गर्दै आएको निरन्तरताको अन्त्य हुने भयो भन्ने कुराको एउटा चिन्तित अभिव्यक्ति हो र त्यो चाहिँ एउटा पीडाको अभिव्यक्ति हो भन्ने मलाई लाग्छ। दोस्रो कुरा चाहिँ घोषणापत्रको कुरा हो, हाम्रो घोषणापत्रको मूल विषय सार्वजनिक भइसकेको छ र हामीले चाहिँ पाँच वर्षको लक्ष्य नेपाली जनताको पर क्याप्टा इन्कम $5,000 पुर्याउनेदेखि लिएर हामीले चाहिँ आर्थिक सामाजिक रूपान्तरणको क्षेत्रमा गर्ने महत्त्वपूर्ण कामहरू हामीले सार्वजनिक गरिसकेका छौँ र यो हाम्रो साझा दस्तावेज हो। दोस्रो कुरा चाहिँ हामीले चाहिँ यो चाहिँ यो मुलुकको चाहिँ परिवर्तनका बाँकी जुन एजेन्डाहरू छन्, समाजवाद स्थापना गर्ने जुन संविधानमा हामीले चाहिँ उद्देश्य राखेका छौँ, त्यो उद्देश्य हासिल गर्नको लागि चाहिँ हामी नेपाललाई नेपालमा एउटा राष्ट्रिय पुँजीको विकास गर्ने, त्यसको लागि उत्पादनशील चाहिँ काममा चाहिँ जोड दिने र नेपाललाई चाहिँ नेपाली जनतालाई नेपाललाई आफैमा एउटा आत्मनिर्भर एउटा स्वाधीन सार्वभौमसत्ता सम्पन्न स्वाभिमानी राष्ट्र बनाउने यसको स्पष्ट लक्ष्य छ र लोकतन्त्र, संविधानको सर्वोच्चता, कानुनी राज्य, मानवाधिकार यो विषयको जुन प्रसङ्ग छ र नेपाली कङ्ग्रेसले कतै चाहिँ के छ भन्दा यी चिजहरूको अन्त्यमा यिनीहरू जान्छन्, विगतमा चाहिँ 48-49 60 वर्ष पुगेकालाई गोली हानेर मार्छ भनेर भने जस्तो आज फेरि त्यस्तै केही भन्न खोज्ने जुन प्रवृत्ति देखिएको छ, यो प्रवृत्तिलाई आज नेपाली जनताले विश्वास गर्ने कुनै कुरा छैन। यो संविधान हामीले बनाएको संविधान हो,
यो संविधानको कार्यान्वयन गर्नका लागि आज हामी चुनाव गर्दैछौँ। त्यस कारणले यस्ता चाहिँ फजुल चाहिँ आरोप लगाउनुको अथवा त्यस्ता त्यो विषयलाई बाट प्रभावित गर्ने चाहिँ अपेक्षा भनेको त्यहाँ ज्यादै त्यो चाहिँ नि अलोकतान्त्रिक अराजनैतिक अपेक्षा हो र त्यो पुरा हुँदैन। ठिक छ, तपाईँले भने जस्तो भोलि वाम गठबन्धनको बहुमत आयो भने प्रधानमन्त्री को बन्छ? जहाँसम्म प्रधानमन्त्रीको कुरा हो, हामी एक हामी नेकपा एमाले र माओवादी केन्द्रलाई एउटै पार्टी बनाउने उद्देश्यमा छौँ। त्यसका लागि अहिले जुन 60-40 जुन चाहिँ नि रेसियोमा हामीले चाहिँ टिकट वितरण गरेर अगाडि बढेका छौँ, समानुपातिक आफ्नै चुनाव हामी लड्दैछौँ, यसको रिजल्ट भइसकेपछि यो चाहिँ प्रधानमन्त्री को हुने अनि अबको चाहिँ नि पार्टी अध्यक्ष को हुने, हामीले चाहिँ प्रधानमन्त्री चाहिँ बन्दाखेरि हामीले त्यसमा चाहिँ जब हामीसँग आज के छ भने एउटै घोषणापत्र हुँदैछ, एउटै नीति कार्यक्रम लागू हुन्छ, एउटै चाहिँ नि के छ भन्दाखेरि बजेट हामी बनाएर लागू गर्छौँ र 5 वर्ष हामी यसरी जान्छौँ भनेपछि मलाई लाग्छ प्रधानमन्त्री को हुने, कसले कति समय चलाउने अनि त्यस पछाडि पार्टी कसरी सञ्चालन गर्ने, पार्टीलाई एकताबद्ध कसरी बनाउने भन्ने विषय चाहिँ एउटा समझदारीका साथ अगाडि बढ्न सकिने परिस्थिति निर्माण हुन्छ र त्यस दिशामा अगाडि बढ्नको लागि चाहिँ समस्या छैन र आजै प्रधानमन्त्री को हुन्छ भन्ने कुरा आज हतार गर्नुपर्ने आवश्यकता पनि छैन। तर तपाईँको पार्टी अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष बिच त समझदारी छ अरे भन्ने सुनिन्छ, केही सूचना छ? अनि उहाँहरूले केही समझदारी गर्नुभएको छ यदि भने मलाई त्यो कुरा जानकारीमा छैन, तर यदि कुनै समझदारी भएका छन् भने ती समझदारीहरूप्रति नेताहरू प्रतिबद्ध रहेर त्यसको कार्यान्वयनको लागि अगाडि जानुपर्छ र त्यो चाहिँ भोलि गएर पार्टीको एउटा औपचारिक ठाउँमा आधिकारिक ठाउँमा छलफल भएर औपचारिक निर्णय भएर त्यो अगाडि बढ्नेछ। तपाईँको विश्वासमा यो निर्वाचनपछि दुई पार्टी एकीकरण हुन्छ? एकीकरण गर्ने दुईवटा पार्टीलाई एकताबद्ध गर्ने भन्ने कुरा चाहिँ दुई पार्टीका अध्यक्षले लिखित रूपमा जारी गरेको डकुमेन्टमा यो कुरा उल्लेख छ र त्यसलाई माओवादी केन्द्रको र नेकपा एमालेको स्थायी कमिटीले औपचारिक रूपले पास समेत गरेको छ। त्यसैले गर्दा अहिले चाहिँ दुइटै चाहिँ यो निर्वाचनको अभियानमा समेत आज जुन मूल विषय आज चाहिँ पार्टीमा कसले कसको कति स्थान कसको कहाँ के भन्ने विषय भन्दा पनि यो पार्टी एकता हुन्छ भन्ने जुन विश्वास निर्माण भएको छ यसलाई चाहिँ परिणाममा बदल्नको लागि हामीले महत्त्वपूर्ण भूमिका गर्नुपर्छ र त्यो ठाउँमा पुर्याउनको लागि चाहिँ आम कार्यकर्ता पङ्क्तिले आम नेपाली जनताले आवश्यक चाहिँ योगदान गर्नुपर्छ र हामी त्यो गर्छौँ। निर्वाचन परिणामले एकीकरणमा असर कसरी गर्दैन त? निर्वाचनको परिणामले चाहिँ परिणामले असर चाहिँ गर्छ भन्ने मलाई लाग्दैन। यदि नेतृत्व चाहिँ चाहिँ आज गरेको जे प्रतिबद्धता छ त्यस प्रतिबद्धताप्रति चाहिँ हामी सबै इमान्दार हुन सक्यौँ भने यो परिणामले खास तलमाथि गर्दैन। तर एउटा कुरा आइरहेको छ, हामी कार्यक्रमको अन्तिममा पनि छौँ, आज तपाईँहरू एकीकरण नहुँदै त तपाईँका चाहिँ पुराना नेताहरू अनुभवी नेताहरू अथवा बुढापाका नेताहरूले सबै सिट पुगेका छैनन्, भोलि पार्टी एकीकरणै भयो भने त अनि उताका पनि पुराना आउने होलान् अनि तपाईँहरू युवाहरू भनेको चाहिँ फेरि बाहिरिने खतरा त छैन? यसमा चाहिँ साँच्चै देशमा चाहिँ भ्रष्टाचारको समूल अन्त्य भयो, देशमा चाहिँ नि सुशासनको र नेपाली जनताका सबै अधिकारहरूको प्रत्याभूति भयो, यो मुलुक साँच्चै सार्वसत्ता सम्पन्न स्वाभिमानी भयो, हाम्रा देशका चाहिँ गरिबीका चाहिँ शोषणका उत्पीडनका वर्गीय असमानताका सबै समस्याहरू हल भए भने त मन्त्री हुनु अथवा चाहिँ सांसद हुनु हुन पाउनु नपाउनु के विषय भएर हामी जुन उद्देश्यका लागि लडेका हौँ त्यो उद्देश्य पुरा हुन्छ भने त्यो महत्त्वको कुरा भएन। तर तपाईँले भनेको कुरा यहाँनिर चाहिँ पार्टी एकताको लागि चाहिँ राजनीतिक उद्देश्यका हिसाबले आज चाहिँ माओवादी जुन दर्शनमा जुन चाहिँ नि नीतिमा उद्देश्यमा टेकेर यहाँसम्म आइपुगेको छ, हामी जसरी पुरानो परिस्थिति र 46 र 5 महाधिवेशनपछि हामी जहाँसम्म आइपुगेका छौँ र चाहिँ 9 महाधिवेशनमा हाम्रो जुन डकुमेन्ट पास भएको छ माओवादीको जुन डकुमेन्ट छ त्यसका आधारमा सैद्धान्तिक वैचारिक कार्यक्रमिक हिसाबले यसलाई एकताबद्ध गर्ने कुरा चुनौतीपूर्ण छ, त्यो सजिलो कुरा छैन। तर त्यो ठाउँमा पुर्याउनको लागि मैले अघि पनि भने ज्यादै ठुलो इमान्दार पहलकदमीको आवश्यकता छ र ज्यादै ठुलो त्याग र समर्पणको आवश्यकता छ। मैले जान्न चाहेको त्याग र समर्पण नेतृत्वले गर्न सक्छ। जान्न चाहेको चाहिँ आज एउटै पार्टी हुँदा त तपाईँ जस्ता युवाहरू यसरी निराश भएर
होइन हिँड्नु परेको अवस्था छ, टिकट वितरणमा यत्रो अन्याय छ भनिरहनु भएको छ तपाईँ, भनेपछि भोलि फेरि अर्को पार्टी पनि मिसिएपछि त तपाईँहरूको हालत के होला भनेर मैले अनुमान गरेँ कि आम नेपाली जनताले समृद्धिको प्रत्याभूति हुँदा मैले नपाएर केही बिग्रियो तर त्यो तिनीहरूबाट हुँदैन भन्ने कुरा त प्रमाणित भइसक्यो होइन, अपेक्षा गरौँ विगतका कमी कमजोरीहरू हल हुनेछन्, सच्चिनेछन्, अगाडि ठिक ढङ्गले अगाडि बढिनेछ। र दोस्रो कुरा, पार्टी एकता भएपछि नपाउने कुरा तपाईँले जुन सङ्केत गर्नुभएको छ अझ पाउने परिस्थिति पो बन्छ कि खै अब अहिले एउटै हुँदा नपाए चाहिँ हामीले अनुमान गर्न चाहिँ हामी चाहिँ के छ भन्दाखेरि चाहिँ आशा हामीले जुन सिद्धान्त जुन विचारबाट प्रशिक्षित भएर हामी यहाँसम्म आएका छौँ र हिजो चाहिँ समाजले देशले अपेक्षा नगरेका होइन 30 वर्ष पञ्चायत ढल्छ भनेर कसले अपेक्षा गरेको थियो, गणतन्त्र आउँछ भनेर हिजो चाहिँ रत्न पार्कमा हामी 5-6 जनाले राजाको ज्ञानेन्द्रको निरङ्कुशतापछि रत्न पार्कमा निस्किने मान्छे कुनै प्रमुख ठुला नेता हुनुहुन्थेन, म नै निस्किया हो, हामी नै निस्किया हो र सीमित औँलामा गढ्ने मानिसहरू निस्किया हो होइन, भलै आज चाहिँ यहाँ छौँ होइन, तर त्यतिखेर गणतन्त्र आउँछ भन्ने विश्वास मान्छे तर जस एकदम अन्तिममा छौँ कि तपाईँलाई पार्टीले यसपटक अन्याय गरेकै हो यति चाहिँ भन्न सक्नुहुन्छ होइन यो मिडियाबाट। मैले टिकट नपाउनु पर्ने मैले कुनै कारण देख्दिन थिएँ र मैले पाउनु पर्थ्यो र पार्टीले किन दिएन, मैले पाउनु पर्थ्यो भन्ने कुरा अहिले चाहिँ आम रूपमा चाहिँ व्यक्त भएका सोसल मिडियामा अरू ठाउँमा व्यक्त भएका अभिव्यक्तिहरूबाट पनि यो कुरा पुष्टि हुन्छ। म आफैले आफ्नो जजमेन्ट त म किन गरौँ र म त्यसका लागि सामर्थ्यवान पनि छैन, पाइनँ भनेर थाहा पाउनु भएको छैन, तर चाहिँ एक मैले किन पाइनँ भन्ने कुरा थाहा पाएको छैन मलाई अहिलेसम्म कसैले तैँले यस कारणले पाइन सोध्नु मैले सोध्न आवश्यक पनि थाहैन, तर चाहिँ के छ भन्दाखेरि यो अन्यायपूर्ण भयो, यो यसको चाहिँ नि मलाई टिकट नदिने कुराको औचित्य पुष्टि गर्न मन लाग्छ कुनै पनि नेतृत्वले नेताले सक्नुहुन्न, यो मेरो दाबी हो। हस्, कार्यक्रममा आइदिनु भएलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आज हामीले छलफल गऱ्यौँ मुलुकमा जुन निर्वाचन प्रदेश र प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुन गइरहेको छ त्यस विषयमा, त्यस्तै गरेर नेकपा एमालेभित्र जुन टिकट वितरणमा असन्तुष्टिहरू देखिएका छन् यो कति न्यायचित थियो, टिकट वितरण कति प्राकृतिक सिद्धान्तका आधारमा गरियो कि मापदण्ड के मापदण्डका आधारमा गरियो भन्ने लगायतको विषय केन्द्रित रहेर यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका एकजना युवा नेता ठाकुर गैरे। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।